नमस्कार। सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपालमा राजनीतिक दलहरू सत्ता र शक्तिमा हुँदा फुट्ने अनि कमजोर हुँदा जुट्ने श्रृङ्खला लामो समयदेखि चल्दै आएको छ। धेरै दलहरूमा यो प्रक्रिया यो श्रृङ्खला दोहोरिने गरेको छ। अहिले पनि नेपालका 10-12 कम्युनिस्ट दलहरू चाहिँ एकै ठाउँमा आइपुगेका छन्। खास यो एकता केका लागि, किन? अनि बदलिएको राजनीतिक परिस्थिति, यसले निम्ताएका सङ्कट र समाधानका उपाय, यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्णबहादुर घरती हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँहरूको कम्युनिस्ट पार्टी पनि बेला बेलामा फुट जुटको त्यो सामना गर्दै त्यो श्रृङ्खला पार गर्दै अगाडि बढ्यो। अहिले फेरि 10-12वटा दल चाहिँ एकै ठाउँमा आइपुग्नु भएको छ। खास के कुराले तपाईँहरूलाई एक ठाउँमा ल्यायो? तपाईँले सुरुमै भनिहाल्नुभयो कि कम्युनिस्ट पार्टी नेपालमा विभिन्न टुटफुटका असङ्ख्य श्रृङ्खलाहरूबाट गुज्रिँदै आएको छ। कम्युनिस्ट पार्टीको स्थापना भएदेखि यहाँसम्म आउने बेलामा अब यसका सैद्धान्तिक पक्षहरू कहाँ के थिए भन्ने कुरा अलग बाटो भयो। तर पनि मूलत सिद्धान्तमा एकता हुन्छ, कार्यदिशामा एकता हुन्छ, विचारमा हुन्छ, राजनीतिमा चाहिँ एकरूपता हुने कुरा हो। तर हाम्रो सामाजिक मनोविज्ञान यस्तो खालको छ, हाम्रो सामाजिक संस्कृतिबाट हुर्किएको हाम्रो जुन संस्कार छ त्यसमा कहिलेकाहीँ कस्तो मलाई भएको अनुभूति कस्तो भने सिद्धान्त राजनीतिले मात्र नेताहरूलाई चाहिँ जोड्ने र फुटाउने काम गर्दैन रहेछ। कहिलेकाहीँ केही मनोवैज्ञानिक कुराहरूलाई पनि अब नेताहरूले त्यसलाई चाहिँ सैद्धान्तिकरण गरिदिनुहुन्छ, राजनीतिकरण गरिदिनुहुन्छ, त्यो हुन्छ। त्यस कारण त्यो एउटा टुटफुटको श्रृङ्खलाले अब अहिले पछिल्लो चरणमा नेपालमा मलाई लाग्छ कम्युनिस्ट घटकहरू मात्र होइन कि अरू पनि घटकहरू, राजनीतिक दलहरू, हामीले जुन संहिता स्थापना गर्ने गऱ्यौँ, पुरानो एकात्मक राज्य सत्तालाई विस्थापित गरेर सङ्घात्मक प्रणालीमा हामी प्रवेश गर्ने गऱ्यौँ र पनि एउटा स्थिर सरकारको परिकल्पना जसरी त्यो 62-63को आन्दोलनले जो गरेको थियो। तर संहितामा प्रवेश गरिसकेपछि पनि 5 वर्षको कार्यकाल हामीले गुजार्दै गर्दा र यहाँ 8 वर्षसम्म आउने बेलामा पनि संहितालाई नै पूर्ण रूपमा चाहिँ कायम गर्न सकिरहेका छैनौँ। एउटा मात्र दलले बहुमत प्राप्त गर्न सक्ने स्थिति चाहिँ त्यो जुन म्यान्डेट चाहिँ प्राप्त गर्न सकिने। त्यसैले पनि दलहरू चाहिँ अझ सबै राजनीतिक विचारका शक्तिहरू चाहिँ विचार मिल्नेहरूको चाहिँ एकता र एजेन्डा मिल्नेहरूको चाहिँ संयुक्त मोर्चा अहिलेको आवश्यकता जस्तो लाग्छ। त्यो भने चाहिँ अहिले शक्ति कमजोर हुँदै गयो, माओवादी केन्द्रकै भनौँ, त्यसपछि एकता गरेर भए पनि शक्ति आर्जन चाहिँ गर्नुपर्छ भन्ने लाग्यो तपाईँ? निश्चय पनि शक्ति आर्जन गर्नको लागि त जस्तै एउटा भनाइ छ नि त, तपाईँले केही प्राप्त गर्नु छ भने शक्तिको सङ्गठन निर्माण गर्नुहोस् र अझ धेरै केही चिजहरू प्राप्त गर्नु छ भने अझ धेरै ठुलो शक्तिको सङ्गठन निर्माण गर्नुहोस् भनेर एकजना विद्वानले भन्नुभयो। त्यसैले सबै राजनीतिक दलहरूमा चाहिँ यो एउटा आवश्यकता हो जस्तो लाग्छ, एकताबद्ध हुने आवश्यकता। भनेको तपाईँहरूसँग अहिले त्यो 64को जमिन छैन नि त, त्यसो हुँदा थिएन, त्यसो हुँदा त्यो प्राप्त गर्न अथवा आर्जन गर्न होइन, जमिन हुँदाखेरि पनि र नहुँदाखेरि पनि व्यवहार त मत परिणामले 64मा चाहिँ जुन म्यान्डेट माओवादीले थियो अहिले चाहिँ त्यो छैन। तर एउटा कुरा के हो भने कमजोर भएर मात्र एकताको प्रयास गर्ने कुरा होइन, बलियो हुँदाखेरि पनि बलियो शक्तिले चाहिँ अझ सबैलाई गोलबन्द गर्ने मिलाउने प्रयत्न चाहिँ एउटा समाजको नेतृत्व गर्ने एउटा राजनीतिक पार्टीमा, शक्तिहरूमा, नेतृत्वमा त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। तर अब तपाईँहरूले अलि अगाडिदेखि नै यो एकताको कुरा गर्दै हुनुहुन्थ्यो क्या, समाजवादी मोर्चा मार्फत नै त्यो मोर्चालाई नै एकता प्रक्रियामा ल्याउने भनेर भन्नुहुन्थ्यो तपाईँका तत्कालीन अध्यक्ष, अहिलेका संयोजकले। तर केही दल, केही पात्र त छुट्नुभयो क्या? निश्चय पनि मैले अगाडि भने हाम्रो समाजको जुन स्वरूप छ, चिन्तन प्रवृत्ति, मान्छेको स्वभाव शैली, कतिपय नमिल्ने कुराहरू हुन्छ होइन, त्यो त छुट छ, स्वतन्त्र छ, सबै त भने जस्तो त कहाँ हुन्छ र? तपाईँहरूकै पुरानो पार्टी, अझ तपाईँकै जिल्लावासी, तपाईँका पार्टीका चाहिँ जनार्दन शर्मा, सुदन किराँती लगायत छुट्नुभयो। के कुरा मिलेन खास चाहिँ? अब के कुरा मिलेन भनेर मैले भन्ने भन्दा पनि सिद्धान्त मिलेन कि व्यवहार मिलेन? होइन, सिद्धान्त व्यवहार के कुरो मिलेन म उहाँहरूलाई सोध्न चाहन्छु होइन। उहाँ चाहिँ आदरणीय मान्छे पनि हुनुहुन्छ, मेरो जिल्लाको नेता पनि हुनुहुन्छ। हामी त एउटा प्रकारको पारिवारिक रिलेसन जस्तै गरेर बसेको एउटा भावनात्मक सम्बन्ध पनि हामीसँग छ। कहाँ मिलेन भन्ने कुरा मैले त्यो कहाँ मिलेन भन्ने कुरा नै खुट्याउन सकिराखेको छैन। सिद्धान्त, विचार, दृष्टिकोण कहाँ हो भन्ने बारेमा होइन,
कम्युनिस्ट आदर्शमा चाहिँ कहाँ चाहिँ भयो भन्ने कुरामा चाहिँ के हो त, किनभने विचारमा चाहिँ भिन्नता भएपछि स्वाभाविक रूपमा के हुन्छ त भन्नुहुन्छ भने फरक कार्यदिशा भयो भने विशेष गरेर चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ फरक प्रकारका चाहिँ कार्यदिशाहरू भयो भने चिन्तन प्रवृत्तिहरू भयो भने त्यहाँ चाहिँ एक ठाउँमा बसेको चाहिँ इतिहास छैन। तर अहिले हाम्रो चाहिँ कार्यदिशा के हो, हाम्रो विचार के हो, सिद्धान्त के हो भन्ने भाग त फरक त कहीँ पनि थिएन। अब तर पनि उहाँले चाहिँ विभाजन गर्नुभयो। तपाईँले त जानकारी नै छ, यही तपाईँको टेलिभिजन मार्फत पनि धेरै साथीहरू आएर बोल्नु भएको छ र तपाईँले इन्टरभ्यू लिनुभएको छ। अघिल्लो वर्षको पार्टीको चाहिँ विधान अधिवेशनमा उहाँले राखेको प्रस्ताव एउटा फरक प्रस्ताव राख्नुभएको थियो है। पार्टीलाई चाहिँ सुदृढीकरण गर्नुपर्छ, त्यसपछि गएर चाहिँ एउटा पुनर्निर्माण गर्नुपर्छ, पार्टीमा देखा परेको कार्यशैलीलाई चाहिँ सुधार्नुपर्छ र पार्टीको नाम बदलेरै भए पनि चुनाव चिन्ह बदलेरै भए पनि चाहिँ हामी अगाडि जानुपर्छ, अब एकताबद्ध गर्नुपर्छ भन्ने यस्ता प्रस्तावहरू राख्नु भएको थियो। त्यो कुरो त पार्टीले भन्दै आएको कुरा हो। अब अहिले जस्तै अस्ति भर्खरैको हामीले बसेको चाहिँ केन्द्रीय समितिको चाहिँ जेनजी विद्रोह पछाडि बसेको चाहिँ केन्द्रीय समितिको आकस्मिक बैठकमा भएको निर्णय के थियो त भने अध्यक्ष कमरेडले चाहिँ केही प्रस्ताव राख्नुभएको थियो, 5-6वटा प्रस्ताव राख्नुभएको थियो। वस्तुस्थितिको मूल्याङ्कन, जेनजी विद्रोहको बारेको समीक्षा, पार्टीको चाहिँ महाधिवेशन, आउने चुनावका बारेमा के गर्ने भनेर चाहिँ प्रस्ताव राख्नुभएको थियो। त्यसका अलावा उहाँले पनि केही प्रस्ताव राख्नुभएको थियो। उहाँले राखेका प्रस्तावहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा त पार्टीले चाहिँ सम्बोधन गर्यो। अन्त्यमा के गर्यो त भने उहाँले भने महाधिवेशन गर्ने भन्ने कुरा थियो, महाधिवेशन गर्ने मिति नै घोषणा गरियो हैन। त्यही त उहाँले चाहिँ नि नेतृत्वलाई अलि चुनौती दिँदै आउनु भएको थियो। अलि पहिलेदेखि पुनर्गठनको विषय, नेतृत्व परिवर्तनको विषय पनि उठाउँदै आउनु भएको थियो। आजको राजनीतिले पनि त्यो राजनीतिको पुनर्गठन, दलहरूको पुनर्गठन खोजेका थिए। प्रचण्डको चाहिँ पेरिस डाँडाको कुर्सी अलि जोखिममा थियो, त्यो जोगाउन एकता गरियो भन्छन् क्या कतिपय राजनीतिका जानकार। एकता ऐतिहासिक आवश्यकता हो। नेतृत्वकै कारणले गर्दाखेरि नेतृत्वले छोड्ने नछोड्ने भन्दा पनि यसमा मेरो एउटा धारणा चाहिँ के छ भने जस्तै नेतृत्व परिवर्तन, पुस्तान्तरको कुरा अहिले जुन ढङ्गले चलिराखेको छ नि हैन, संसारभर चलिराखेको एउटा कलर रेभोल्युसनको चाहिँ रिफ्लेक्सन हाम्रो जेनजी विद्रोहमा पनि देखा पर्यो। जेनजीहरूले भनेको चाहिँ पुरानो अनुहार, पुरानो नेतृत्व हामीले चाहिँदैन, गर्दैन भन्ने कुरा जो गरिराख्नु भएको छ नि, स्वाभाविक एउटा अर्थमा ठिकै हो। तर नेतृत्व भन्ने कुरो, राजनीतिक नेतृत्व भन्ने कुरो अनुहारले हुँदैन नि त, उमेरले गर्ने होइन नि त। तर जेनजी विद्रोहको मर्म त त्यो एकता भन्दा पनि केही पात्रको विस्थापन थियो क्यार, अझ नेतृत्व परिवर्तन नै पनि थियो क्यार। पात्रको विस्थापन गर्ने कुरा पनि त्यसको प्रक्रिया हुन्छ नि त हैन। लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक पद्धति हुन्छ नि त। त्यो पात्रलाई विस्थापित गर्ने कुरा पनि के हुन्छ त, निर्वाचन प्रणाली छ, पार्टीको आन्तरिक निर्वाचन प्रणाली छ। त्यो निर्वाचन प्रणालीले चाहिँ नयाँ नेतृत्व चयन गर्छ, पुरानो नेतृत्व विस्थापित गर्छ, विदाई गर्छ। त्यस्तै राज्यको नेतृत्व पनि के हुन्छ भने निर्वाचन प्रणाली छ नि त। निर्वाचन प्रणालीमा चाहिँ लोकतान्त्रिक प्रणालीबाट चाहिँ यो कुन चाहिँ प्रणाली लिनु खोज्नु भएको उहाँहरूले। त्यसैले तपाईँले भनेको कुरा के हो भने हाम्रो पार्टीमा केही नेता कमरेडहरू चाहिँ जसरी चाहिँ अलग हुनुभयो, यसको मैले तारतम्य मिलेको चाहिँ लाग्दैन। जस्तै उहाँले भन्नुभएको थियो पार्टीको महाधिवेशन गर्नुपर्छ, नेतृत्वको परिवर्तन गर्नुपर्छ हैन, त्यसपछि पार्टीलाई एकताबद्ध गरेर चाहिँ अगाडि लैजानुपर्छ भन्नुभएको थियो। महाधिवेशन भनियो, सबै चिज गरियो, पार्टी एकताबद्ध गरेर लैजाने भन्ने बेलामा जस्तै अब उहाँले एउटा आरोप के गर्नुभयो त भने हामी त सँगै छौँ त। बैठकमा स्थायी कमिटीको बैठकमा उहाँले एउटा प्रस्ताव राख्नुभयो, पार्टीले आफ्नो एजेन्डा छोडेको कारणले गर्दाखेरि, नाम चाहिँ छोडेको कारणले गर्दाखेरि, चुनाव चिन्ह छोडेको कारणले गर्दाखेरि, आफ्नो आदर्शबाट च्युत भएको कारणले म बैठकमा आफ्नो कुरा राखेँ भनेर उठेर जानुभयो र केन्द्रीय समितिको बैठकमा जानु भएन, आउनु भएन, एकताको घोषणा कार्यक्रममा आउनु भएन। र आरोप के लगाउनु भयो भने पार्टीले चाहिँ नाम परिवर्तन गर्यो, चुनाव चिन्ह परिवर्तन गर्यो, क्रान्तिकारी आदर्शलाई बिर्सियो, शहीदका भावनालाई चाहिँ बिर्सियो भनेर आरोप लगाउनु। तर अब अहिले हेर्दा उहाँले के गर्नुभयो त, उहाँले के गर्नुभयो भन्दा यदि त्यही नै हो भने उहाँले त माओवादीको आदर्शमा त्यही राख्नु पर्थ्यो नि त। नाम चाहिँ होइन रूपान्तरण अभियान चाहिँ राष्ट्रिय रूपान्तरण अभियान नेपाल भनेर राख्नुभयो, चुनाव चिन्ह दर्ता गर्नुभयो, चुनाव चिन्ह चाहिँ फेरि चाहिँ 3 पाते चाहिँ पालुवा भनेर चाहिँ आइराखेको छ भन्दा यो कहीँ तारतम्य मिलेको छैन। त्यसैले त्यो अब यसलाई अब नमिठो गरेर भन्दाखेरि दुःखका साथ भन्नुपर्छ त्यो एउटा बहाना थियो या के थियो भन्ने कुरा चाहिँ आम जनतालाई चाहिँ प्रश्न गर्ने विषय चाहिँ भनेको छ। तर अब तपाईहरु एकता गरेर त्यो एकीकृत दलमा चाहिँ प्रचण्ड माधव नेपालहरूलाई नै शीर्ष नेतृत्वमा ल्याउनु भयो क्यारे तपाईहरुले। तपाईहरु त राजापाला पार्टी, राजाले भन्दा लामो समयसम्म एउटै
नेतृत्व मानेर अगाडि बढ्यो दल भनेर पनि आलोचना गर्छन् क्या। राजनीतिक पार्टी राजनीतिक सङ्गठन भनेको कुनै एनजिओ आइएनजिओको चाहिँ संस्था जस्तो होइन। मैले बुझेको कुरा तपाईहरूले कहिले अध्यक्ष कहिले संयोजक भनेर नेतृत्व स्वीकारेको पनि 35 वर्षभन्दा धेरै भयो। 35 वर्ष त के अरू 85 वर्ष पनि त गर्छ त नेतृत्व। यो विज्ञानले के चाहिँ भन्दैन भने नेतृत्व लामो गर्दैमा त्यो चाहिँ पश्चगामी हुने, नेतृत्व चाहिँ पाएको उमेरको हुँदैमा चाहिँ त्यो चाहिँ पश्चगामी हुने, अनि एकदम भर्खरको युवा हुँदैमा चाहिँ अग्रगामी हुने भन्ने त हुँदैन नि त। दुनियाँको इतिहास हेर्ने हो भने हामी धेरै देख्छौँ। तपाईँ नेहरूको इतिहास हेर्नु, गान्धीजीको कुरा गर्नुहोस् होइन, अब सिङ्गापुरको उदाहरण दिने हो कि चाइनाको उदाहरण दिने हो कि थुप्रै नेताहरू छन् जहाँ पुरानो भएर पनि उनीहरूले चाहिँ नयाँ नेतृत्व दिएका छन्, सुशासन दिएका छन्, देशलाई चाहिँ समृद्धिको बाटोतिर डोर्याएका छन्। त कतिपय ठाउँ फेरि नयाँ भएर पनि के हो त भन्नुहुन्छ भने फेरि देशमा चाहिँ विखण्डन त भइराखेकै छ। त्यसैले मलाई के लाग्छ भने हामी एउटा कुनै निरस डोरीमा होइन क्या, एउटा यान्त्रिक चाहिँ जस्तै यन्त्रले जस्तो पार्टीमा त्यस्तो हुँदैन, यन्त्रको गतिमा चाहिँ त्यस्तो हुँदैन। किनभने राजनीतिक सङ्गठन भनेको त्यसका उतार चढावहरू चाहिँ विभिन्न समय, जस्तै हामी त के छौँ त भने एकता विभाजन एकता हुँदै आएको छैन। कम्युनिस्ट आन्दोलन 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, थुप्रो विभागमा चिरा भयो। अब खास गरी भने कोअर्डिनेसन कमिटी र होइन न्युक्लियस बन्दै गरेर आएपछि चौथो महाधिवेशन हुँदै यहाँसम्म आउने बेलामा हामी चाहिँ चौथो महाधिवेशन समूहबाट चाहिँ हामी आयौँ। चौथो महाधिवेशनको नेतृत्व हुँदै आउने बेलामा 45-46मा आउने बेलामा चाहिँ प्रचण्ड नेतृत्वमा आउनुभएको। प्रचण्ड नेतृत्वमा आएपछि उहाँले फेरि पार्टी चाहिँ यो सानो टुक्रामा भएर हुँदैन त्यस बेला चाहिँ होइन। अब अलिक पार्टी विस्तार गर्नुपर्छ भन्नु 46-47 सालमा आउने बेलामा चाहिँ सरवारवादी श्रमिक सङ्गठन, चौथो महाधिवेशन, पाँचौँ मसाल होइन, पेटकापी मसाल, रूपचन्द्र बिष्ट आदि लगायतका चाहिँ पार्टीहरूसँग चाहिँ एकता गरेर हामीले 48 सालमा एकता महाधिवेशन गऱ्यौँ। एकता महाधिवेशनले हाम्रो एउटा वैचारिक कार्यदिशा पारित गर्ने गर्यो। त्यसमा चाहिँ केही चाहिँ विवाद भयो, डिबेट भयो, जसको कारणले हामी एक ठाउँमा बस्न सकेनौँ। चौथो महाधिवेशनका कमरी केही चाहिँ फुट्नु भयो। अनि फेरि हामीले के अरे नेकपा माओवादी बनायौँ। माओवादीको नेतृत्वमा जनयुद्ध भयो। जनयुद्ध भइसकेपछि त्यो 10 वर्ष जनयुद्ध गरिसकेपछि हामी शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रियामा आएपछि नारायण काजी कमेडरसँग चाहिँ हामी एकता गऱ्यौँ। नारायण काजी कमेडरसँग एकता गरेपछि हामी त्यस बेला माओवादीबाट एकीकृत माओवादी बनायौँ। अनि त्यसपछि फेरि के भयो त भने चुनाव लड्यौँ। संविधान सभा चुनाव हुँदै आउने बेलामा अब तपाईँ 74मा आउने बेलामा चाहिँ नेकपा एमालेसँग एकता गऱ्यौँ। नेकपा एमालेसँग एकता गर्दाखेरि माओवादी पनि छोडियो होइन, उहाँले एमाले पनि छोड्नु, नेपाल कम्युनिस्ट पार्टी बनायो। त्यो चाहिँ लामो समय चाहिँ टिक्न सकेन। अनि त्यसपछि फेरि माओवादीको घरमा आयो, एमालेकै घरमा। अहिले फेरि हामी के गर्छौँ त भने एकता गर्दाखेरि त्यो वस्तुगत आवश्यकताले जनताको चाहिँ एउटा आकाङ्क्षा सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँ भयो हुन्थ्यो भन्ने चाहना छ नि त, त्यसलाई हामीले सम्बोधन गर्छौँ। तपाईँले आफै लामो इतिहास भन्नुभयो, यो जुटफुट सबैको श्रृङ्खला, अहिलेको एकता चाहिँ कति दिगो होला भन्ने लागिरहेछ यो। अनि दिगो त भविष्यले निर्धारण गर्ने कुरा हो, तर अहिले जुन स्पिडका साथ चाहिँ गरेको छ यो दिगो बनाउनु पर्छ भनेर नै गरेको। किनभने जनताको चाहना चाहिँ त्यो हो। धेरै टुटफुट भएर चाहिँ फाइदा भएन। किनभने एउटा विचार मिल्ने राजनीतिक शक्तिहरू एकै ठाउँमा आएपछि चाहिँ हामीले केही गर्न सकिन्छ, जनतालाई चाहिँ सुशासन दिन सकिन्छ। हामी संवैधानिक बाटोबाट अहिलेको चाहिँ संसदीय बाटोबाट जाँदाखेरि जनताले जो चाहना छ त्यो चाहनालाई चाहिँ हामीले यहाँबाट व्यक्त गर्न सक्छौँ भन्ने चाहिँ स्पिडका साथ चाहिँ नेताहरूको चाहिँ जमघट बनेको छ। अब यसलाई नेगेटिभ ढङ्गले हेर्दाखेरि पूर्व प्रधानमन्त्री ओली कमरेडले त वृद्धाश्रम नै भनिदिनु भयो होइन। मैले यति मात्रै जान्न खोजेँ क्या, खास यो 75 सालमा त्यति बेला पनि यस्तै भन्नुहुन्थ्यो क्या नेताहरू चाहिँ। त्यो बेला जेटमा 2टा पाइलट हुनुहुन्थ्यो क्यार, उहाँहरूले तपाईँहरूलाई त्यति लामो उडान भर्न सक्नु भएन, 3 वर्षमै तपाईँहरूको यात्रा सकियो। अहिलेका रेलका ड्राइभरले त्योभन्दा लामो यात्रा गराउनुहुन्छ भन्ने विश्वास लागिरहेछ त्यसो भए तपाईँलाई? होइन, हामीलाई विश्वास छ। विश्वास नभए त हामी एकतामा सामेल नै हुने थिएनौँ। तर पनि के हो त भने आखिर यो समाज हो, पार्टी हो, यसलाई फेरि द्वन्द्वात्मक ढङ्गले नै हेर्नुपर्छ। यो हुनै सक्दैन भन्ने खालको त हुँदैन। त्यसलाई चुनौतीलाई पनि हामीले हेर्नुपर्छ। किनभने हामीले यसलाई सही ढङ्गले एकता केका आधारमा भन्दाखेरि एकता विचार मिल्ने आधारमा हुन्छ, सिद्धान्त मिल्ने आधारमा हुन्छ, जनताका चाहिँ
मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने आधारमा हुन्छ, त्यो अनुसारको चाहिँ सङ्गठन निर्माण गर्ने कुरामा हुन्छ। अनि विगतमा देखिएको कुरो के हो त भने पार्टीको सिद्धान्त मिल्ने अनि त्यसपछि पदीय दायित्वहरू चाहिँ बाँडफाँड गर्ने बेला कसैले चाहिँ ठुलो पार्टीको दम्ब देखाउँछ, कसैले सानो क्रान्तिकारिताको चाहिँ स्पिड देखाउँछ, कसैले चाहिँ म यति वर्ष गरेको भन्छ आदि इत्यादि। यस्ता लफडाहरू चाहिँ हुन्छन्। झन् बढ्ला नि, अहिले त 10-12 वटा दलहरू एकै ठाउँमा आउनु भएको छ। स्वाभाविक रूपमा त्यो खालका चुनौतीहरू त छन्, किनभने सबैका आफ्नो प्रकारका मनोविज्ञानहरू हुन्छ नि त। हाम्रो समाजमा त्यही समाजकै प्रतिनिधिहरू न पार्टीमा चाहिँ आउने कुरा हो। आउँदाखेरि स्वाभाविक रूपमा त्यसका आफ्ना आफ्ना मनोविज्ञानहरू हुन्छ होइन। कसैले चाहिँ पुरानो पार्टी पुरानो इतिहासको चाहिँ उसले लेगेसी बोकेको हुन्छ, कसैले म क्रान्तिकारी भनेर स्पिडको चाहिँ लेगेसी बोकेको, विविध प्रवृत्तिहरू हुन्छन्। त्यसलाई चाहिँ हामी एकै ठाउँमा लिँदाखेरि त्यो खालको चुनौती त स्वाभाविक रूपमा छ। त्यो अलि पछिको चुनौती भन्दा पनि सुरुवात भइसक्यो क्यार। तपाईँहरूले 138 सदस्यीय केन्द्रीय समिति बनाउनु भयो, जनयुद्धकालीन कतिपय केन्द्रीय सदस्यहरूको नाम चाहिँ अटाएन, तर केहीका भने परिवारका सबै सदस्यहरू परे भनेर गुनासो हुन थाल्यो गएर। होइन, त्यसो त त्यो प्राविधिक कुरा हो। त्यो चाहिँ निर्वाचन प्रयोजनको लागि निर्वाचन कार्यालयमा दर्ता गर्नको लागि अब धेरै साथीहरू चाहिँ गाउँ गाउँमा हुनुहुन्छ, सबैले अहिले बोलाउन पनि सम्भव छैन। उपलब्ध भ्यालीमा चाहिँ उपलब्ध केही साथीहरूको नाम चाहिँ प्रस्तुत गरेको र त्यसले विवादमा लिनुपर्ने जरुरी छैन। मेरै नाम छैन त अनि मैले केही पनि भनेको छैन। मैले त्यही भने पहिला दामले उकालेको त छैन। मैले बुझेको छु कुनै पनि समय भोलि त सङ्गठनको चाहिँ समायोजन गर्ने त बाँकी नै छ। त्यो त तत्कालको लागि चाहिँ निर्वाचन संयोजक प्रचण्डकै परिवारका कतिपय सदस्य, कतिपय श्रीमान श्रीमतीहरू पर्दा चाहिँ अरू चाहिँ अटाएनन्। त्यसलाई चाहिँ त्यो ठुलो कुरा बनाउनु हुँदैन। त्यो त अहिले चाहिँ निर्वाचनमा हामीले दल दर्ता गर्ने प्रयोजनको लागि मात्र बनाएको चाहिँ कुरा हो। त्यसो भएको कारणले यसलाई ठुलो विषय बनाउनु पर्छ भन्ने मलाई लाग्दैन। तर तपाईँले यसमा गुनासो गर्नु हुँदैन भन्दै गर्दा नि कतिपय जसको नाम हटाएन उहाँहरूले चाहिँ राजनीतिक पदलाई नाम दाम व्यक्तिगत सुविधा दिने माध्यम बनाउने काम चाहिँ नेतृत्वदेखि उनीहरूका अघि पछि लाग्नेहरूले समेत गरे। त्यसकारण यो यात्रा अलि लामो होला भन्नेमा शङ्का लाग्न थाल्यो भन्न थाल्यो क्या तपाईँहरूकै पार्टीका। त्यसो होइन, त्यसो शङ्का गर्ने ठाउँ त रहन्छ। शङ्का गर्ने त जतिसुकै विश्वास गरे पनि गर्नेलाई त त्यो रोक्न सकिँदैन। तर अब यो सत्य कुरा चाहिँ के हो भने निर्वाचन आयोगमा अहिले दल दर्ता गर्ने बेलामा चाहिँ उपलब्ध सदस्यहरू चाहिँ प्रस्तुत गर्नुपर्ने निर्वाचन ऐनको चाहिँ प्रावधान अनुसार चाहिँ त्यहाँ उपलब्ध साथीहरूको चाहिँ नाम चाहिँ गरेको होइन। त्यसो गर्ने बेलामा अलिकति चाहिँ बाहिर यस्तो आलोचना आउँछ कि भन्ने कुरा सोचिदिएको भए राम्रो हुन्थ्यो भन्ने त मान्छेहरूले भन्छन् होइन। तर त्यो चाहिँ त्यसलाई नियतमा चाहिँ हेर्नु हुँदैन भन्ने नै लाग्छ मलाई। रेल चढ्न छुट्नु भएका जस्तो अघि तपाईँकै जिल्लावासी नेताको कुरा गर्दै थियौँ, त्यो अनुच्छेद देखेकाहरूलाई अर्को स्टेसनमा यसो कुट्छ कि रेलले, तपाईँका संयोजकले भने जस्तै अब रेल छुट्यो, जो चढे छुट्नेहरू छुटिसके। अर्को घुम्टीमा चाहिँ फेरि आउँछ, भेट हुनसक्छ, हुन्छ। किनभने इतिहासले त्यस्तै देखाएको छ। आउने जाने प्रक्रिया चाहिँ रहन्छ, घरमा हुन्छ होइन। अब हामी विचार मिल्छन्, कतिपय कयौँ कुरा चाहिँ मनोविज्ञान चाहिँ नमिल्ने तापनि अन्तत फेरि हामीले एउटा चाहिँ के जवाब दिनुपर्छ भने मलाई चित्त नबुझ्ने कुरा कुनै नेताप्रति कुनै व्यक्तिप्रति चाहिँ चित्त नबुझ्ने कुरा चाहिँ अलग होला। तर म आन्दोलनमा लाग्ने बेलामा, मैले सङ्गठन निर्माण गर्ने बेलामा, मैले सङ्गठन निर्माण गर्ने बेला चाहिँ मैले उत्पादन गरेका कार्यकर्ताहरूलाई र जनताको घर दैलोमा जाने बेला मैले जो बाचा गरेको थिएँ नि त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ। त्यो पुरा गर्ने प्रतिबद्धता कहाँबाट हुन्छ पैदा हुन्छ त, शक्ति कहाँबाट पैदा हुन्छ त भन्दा एकताबद्ध हुने कुराले चाहिँ पैदा गर्छ। त्यसैले टुटफुटबाट चाहिँ जनताको मनोविज्ञानलाई चाहिँ केन्द्रित गर्न सकिँदैन, उनीहरूको भावनालाई चाहिँ हामी केन्द्रित गर्न सक्दैनौँ। त्यसैले रेल छुट्यो, केही साथीहरू चाहिँ छुट्नु भएको छ, तर फेरि अर्को घुम्टीमा चाहिँ हामी रेलमा सँगै यात्रा गर्छौँ भन्ने लाग्छ। तपाईँहरू त युद्धकालीन अवस्थामा पनि माओवाद प्रचण्ड पथ भन्नुहुन्थ्यो क्यारे। त नेपालका कम्युनिस्ट पार्टीहरूमा मात्र किन यस्तो हुँदो रहेछ, यो टुटफुट जुट भइराख्ने, बेला बेलामा चाहिँ फुट्ने, बेला बेलामा जुट्ने, चिनकै कुरा गऱ्यो भने 75 वर्षदेखि एउटै कम्युनिस्ट पार्टी देशकै सन्दर्भमा पनि कायापलट गरेको छ। नेपालमा अलि सत्ता र शक्तिका पुजारी हुँदो रहेछन् क्या हो? अब यसको त विश्लेषण त धेरै ढङ्गले गर्न सकिन्छ, गरिराखेका पनि छन् दार्शनिकहरूले, नेताहरूले होइन। नेपालको सामाजिक बनोट होइन, निम्न पुँजीवादी एउटा आर्थिक अवस्थाबाट आएको नेताहरूको बाहुल्य नै के छ त भने कम्युनिस्ट पार्टीमा छ होइन। यसलाई सैद्धान्तिक हिसाबले हेर्दा कस्तो हुन्छ त भने सर्वहारा वर्गको चाहिँ पार्टी त हामीले भन्ने गर्छौँ, तर नेपालको सन्दर्भमा हेर्दाखेरि पुरै सर्वहारा
एउटा टेक्ने जमिन बाहेक केही पनि नभएको त्यस्तो नेता त कोही पनि छैन नि त अलिकति थोरै मात्रै भए पनि बारी छ अलिकति कटेरो छ घर छ गाई बाछाहरू छन् त्यस्तो छन् एउटा निम्न पुँजीवादी चाहिँ एउटा उत्पादन सम्बन्धबाट आएका नेताहरूको चाहिँ बाहुल्य छ त्यसैले यसको क्यारेक्टर कस्तो हुन्छ त भन्नुहुन्छ भने अलिकति अधैर्यता हुन्छ हैन त्यो भूमिमान्छेका मुद्दाहरू पनि छोडे हो कि आफू मात्रै हैन निम्न पुँजीवादी अधैर्यता के हुन्छ त भने कहिले त्यो छिट्टै नै चाहिँ उत्तेजित हुन्छ हैन उसले छिट्टै परिणाम पनि खोज्छ तर कहिले के हुन्छ भने नमिलेपछि चाहिँ उसले विद्रोह गर्नु छिट्टै विद्रोह पनि गर्छ त्यसका चाहिँ पोजिटिभ पक्षहरू पनि छन् नेगेटिभ पक्षहरू पनि छन् राम्रो कामको लागि चाहिँ हैन गलत प्रवृत्तिको विरुद्धमा चाहिँ विद्रोह गर्ने कुरा राम्रो कहिलेकाहीँ आफ्नै विरुद्ध पनि विरुद्ध गर्छ हैन त्यसो हुँदाखेरि टुटफुट चाहिँ स्वाभाविक रूपमा हुँदै गएका छन् तर पनि फेरि के हो त भने सिद्धान्त त जनताका आवाजहरूलाई जनताका चाहिँ समस्याहरूलाई चाहिँ केन्द्रित गरेर चाहिँ फेरि एउटा समुन्नत राष्ट्र निर्माण गर्ने चाहिँ अभियान के हो त भने कम्युनिस्टको हुनुपर्छ त्यसैले एकता आवश्यक हो यो एकतामा सबैभन्दा ठुलो कम्युनिस्ट दल नेपालका सन्दर्भमा नेकपा एमालेसँग चाहिँ हुँदैन अब चाहिँ हैन त्यो त आगामी निर्वाचनले चाहिँ निर्धारण गर्छ ठुलो र सानो हुने भन्ने भन्दा पनि कहिलेकाहीँ त कस्तो हुन्छ भने सुन्नेर पनि मोटाएको जस्तो देखिन्छ नि त देखिन्छ त्यसैले यो अहिलेको एकता जो नेपाली कम्युनिस्ट पार्टी हामीले जो निर्माण गर्ने गरेका छौँ नेपालको कम्युनिस्ट आन्दोलनको स्थापनादेखि यहाँसम्म आउने बेलामा झापाभित्र एउटा सङ्घर्षको एउटा कडी हो हैन त्यसको नेतृत्व गरेका नेताहरू चाहिँ आउनुभएको छ जनयुद्धको नेतृत्व गरेको चाहिँ नेता कमरेड प्रचण्ड हुनुहुन्छ उहाँहरू हुनुहुन्छ त्यसैले झापा विद्रोह र जनयुद्धको चाहिँ विद्रोहको चाहिँ नेतृत्वको चाहिँ एक ठाउँमा उपस्थित हुने कुराले आफैमा एउटा गौरवपूर्ण कुरा हो यो यी नेताहरूको टाउको भनेको चाहिँ त्यो विस्मृतिका चित्रहरू नभएर सिङ्गो सङ्घर्षको इतिहासको एउटा समायोजन पनि हो त्यसैले हामीले अपेक्षा गर्न सक्छौँ कि उहाँहरूले राम्रो चाहिँ आन्दोलनको लागि चाहिँ राम्रो अभिभावकत्व निर्वाह गर्नुहुन्छ र अब फेरि पनि पार्टीलाई क्रान्तिकारी कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँमा उभ्याउनको लागि चाहिँ उहाँको नेतृत्व आवश्यक छ भन्ने मलाई लाग्छ अलिकति नेपालको समग्र राजनीतिको कुरा गऱ्यो भने नि भदौमा जुन 2 दिनको विद्रोह भयो तपाईहरु लगायत मूलधारका दलहरू चाहिँ अलि रक्षात्मक देखियो कि जस्तो देखिनुभयो समग्र राजनीतिमा यसले सुधार ल्यायो कि संकट बढायो कि अथवा कुन हदसम्म बढाएको भए के लाग्छ तपाईलाई विषय त गम्भीर छ हाम्रो संविधानको धारा 17ले चाहिँ अभिव्यक्ति स्वतन्त्रता 17(3) ले चाहिँ शान्तिपूर्ण भेला आयोजना गर्ने पाउने अधिकार र धारा 19 ले सूचना र सञ्चारको स्वतन्त्रतालाई मौलिक हकको रूपमा चाहिँ परिभाषित गरेको छ संविधानले अब त्यस सन्दर्भमा कांग्रेस एमालेको चाहिँ गठबन्धन सरकारले बहुमत सरकारले गर्यो के त भन्नुहुन्छ भने सूचनाहरुमा चाहिँ 23 वटा हैन 26 वटा हो के अरे हैन सञ्चार मिडियाहरुमा चाहिँ प्रतिबन्ध लगाउने जुन खालको चाहिँ अलोकप्रिय निर्णय गर्नु हो उहाँहरूले त्यसले जेनजीहरुमा एउटा चाहिँ विद्रोह गर्नलाई चाहिँ ठूलो मलजल पुर्याउने गर्यो अब त्यसबाट भदौ 23-24 गते जुन विद्रोह त्यो विद्रोहले तख्तापलट भयो हैन अनि सरकार चाहिँ को बहिर्गमन भयो त्यसबाट बनेको सरकार जो अहिले छ उसको चाहिँ दुईटा कुराहरु थिए अहिले सुशासन सम्बन्धी कामहरु चाहिँ गर्ने शहीदहरु घोषणा गर्ने उनीहरुले चाहिँ क्षतिपूर्ति चाहिँ को व्यवस्था गर्ने जसले जो हत्यामा संलग्न थिए उनीहरुलाई चाहिँ कानुनी कार्यमा ल्याउने र फाल्गुन 21 गते चाहिँ चुनाव सम्पन्न गराउने चाहिँ म्यान्डेट चाहिँ दिएको थियो र यहाँसम्म आउने बेलामा भदौदेखि यहाँसम्म आउने बेलामा देखिन्छ के त भने जुन नाराको आधारमा जुन सरकारले अभिव्यक्ति स्वतन्त्रमाथि चाहिँ हैन प्रतिबन्ध लगायो हैन सूचना सञ्चारमा प्रतिबन्ध लगायो आवाजहरुमा चाहिँ गोली चलायो हैन तर अहिलेको सरकार आउँदाखेरि देखिन्छ कि दुई तीनवटा कुराहरु चाहिँ ले सशंकित बनाएको छ है जस्तै भर्खरै मात्र दुर्गा प्रसाईको गिरफ्तारी दुर्गा प्रसाईले कार्यक्रम गर्न पाउने भले दुर्गा प्रसाईको विचारसँग हाम्रो सहमत नहोला तर उनले आफ्नो कार्यक्रम गर्न पाउनु पर्ने उनले आफ्नो विरोध गर्न पाउने अधिकार त हाम्रो संविधानले दिएको अधिकार हो दुर्गा प्रसाईलाई परिवारसँग बसेको बेलामा रातारात गएर चाहिँ गिरफ्तार गर्ने कुरा भर्खरै मात्र हिजो अस्ति मात्र चाहिँ बाराको सिमरामा भएको चाहिँ झडप र पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ ओलीको चुनौतीपूर्ण वक्तव्य
र यी सबैले जोडेर हेर्दाखेरि नेपालमा फेरि पनि सेक्युरिटी स्टेट पो उदाउँदैछ कि भन्ने कुराको चाहिँ सङ्केत गर्छ। यो गम्भीर कुरा हो। भनेको दुर्गा प्रसाईलाई पक्राउ गर्नु जसरी पक्राउ गरियो त्यो चाहिँ गलत हो। जुन सुशासनको लागि, जुन संविधानको अधिकारका लागि चाहिँ जेनजीहरूले विद्रोह गरेका थिए हैन, तिनीहरूको चाहिँ सरकार भनेर चाहिँ जो बन्यो, अनि त्यसले अब आखिर यो र चाहिँ त्यसो भने के भिन्नता भयो? ओली सरकार र अहिलेको चाहिँ जेनजी सरकारमा चाहिँ के भिन्नता भयो? अभिव्यक्ति स्वतन्त्रता मान्छेलाई त छ त, उसको संवैधानिक अधिकार हो भने यसरी गर्ने कुरा। अनि झडप जस्तै कतिपय सुनिन्छ जेनजीका कतिपय प्रतिनिधि कतिपय सार्वजनिक कार्यक्रममा भन्नुहुन्छ कहाँ हुन दिन्छ, हामी दललाई लखेट्छौँ, यिनी सबै काङ्ग्रेस एमाले माओवादीले चाहिँ हामी चाहिँ गाउँ गाउँबाट चाहिँ थुतेर चाहिँ फाल्छौँ। के भनेको? यस्तो तरिकाले चाहिँ देशमा सुशासन कायम गर्न सकिन्छ? अनि राजनीतिक त्यही यो खास यो 2 दिनको विद्रोहमा तपाईहरुकै कतिपय नेताहरूको निजी सम्पत्तिमा पनि तोडफोड भयो। खास यो विद्रोहले दियो चाहिँ के? अनि विद्रोहले त खै के दियो के? यसलाई एकदम नेगेटिभली भन्ने हो भने त प्रतिक्रान्ति दियो। म त प्रतिक्रान्ति नै भन्छु हैन। खै जस त्यस बेलाको चाहिँ राजनीतिक स्थितिमा जुन प्रकारको चाहिँ सङ्कट देखा पर्यो, त्यसमा हाम्रो पार्टीले पनि, हाम्रो दलको नेताले पनि हैन, पार्टीको नेताले पनि धेरै पहल गर्नुभयो, धेरै मद्दत गर्नुभयो, स्थितिलाई चाहिँ सामे पाउने कोसिस गर्नुभयो। यसमा हाम्रो सैद्धान्तिक असहमति हुँदाहुँदै पनि है, हामीले सैद्धान्तिक असहमति गरेका छौँ, यो संवैधानिक त होइन, तर पनि यसलाई एउटा निकास त दिनुपर्छ। निकास दिनको लागि चाहिँ ठिक छ भनेर यसको चाहिँ चुनाव फाल्गुनमै चुनाव गराउने, यो सरकारलाई समर्थन गर्ने हामीले भनेको। तर अहिले घटनाक्रममा हेर्दाखेरि विपक्षीको चाहिँ आवाजलाई कानुनी औजारको प्रयोग गरेर निषेध गर्ने खालको चाहिँ हरकत पनि देखिन्छ हैन, प्रयासको रूपमा पनि यो सरकारको देखिन्छ। राज्यको बल प्रयोगलाई चाहिँ वैध ठान्ने खालको चाहिँ प्रवृत्ति चाहिँ यो हिजोको सरकार र अहिलेको सरकारमा चाहिँ के भिन्नता भन्ने पनि मान्छेले चाहिँ प्रश्न गर्न लागेको छ। त्यही त यो यसो भइरहँदा यो सङ्कटको निकास चाहिँ निर्वाचन नै हो कि संविधान पुनर्स्थापना पनि हुन सक्छ कि के होला? होइन, संविधान त अहिले पनि घायल भए तापनि संविधान त जीवितै छ हैन। त्यो त संसद पुनर्स्थापनाको माग पनि एउटा दलले चाहिँ गरिरहेछ। त्यो त ठिक छ, संसद पुनर्स्थापना हामीले त्यतिखेर चाहिँ हामीले गरेको भए एउटा कुरा हुन्थ्यो, तर संसद पुनर्स्थापना मात्र चाहिँ फेरि उत्तम निकास चाहिँ होइन भन्ने मलाई लाग्छ। किन भने यो चाहिँ कमरेड केपी ओलीले 2 पटक चाहिँ संसद विघटन गरेको जस्तो त होइन नि। एउटा विद्रोहले एक प्रकारको चाहिँ राजनीतिक आवश्यकताको आधारमा बनेको सरकार हो र संसद चाहिँ विघटन गर्यो। हामीले भनेको त्यतिखेर पनि राजनीतिक अन्य दलहरूले पनि भनेको, हाम्रो कमरेड पर्सनले भन्नुभएकै हो, संसदबाट के यसको चाहिँ निकास गरौँ। संसदले आफैले चाहिँ विघटन गर्छ, आफैले त्यहाँ चाहिँ नेतृत्व चयन गर्छ, चुनावको घोषणा गर्छ, अर्को नयाँ सरकार बन्छ, त्यही गरौँ भनेको प्रस्ताव चाहिँ गरेको। तर जेनजी प्रतिनिधिले चाहिँ मान्नु भएन र नमानेपछि यो स्थिति हो। त्यसैले अब अहिले फेरि हामी संसद पुनर्स्थापना, किनभने त्यसबेला त तत्कालीन प्रधानमन्त्री केपी ओलीकै सिफारिसमा राष्ट्रपतिले चाहिँ सुशीला कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्नुभएको नि त। उहाँले नै सिफारिस गरेको मान्छेले नियुक्त गरेको होइन त, कानुन त। त्यसैले अहिले यसको विरोध गर्नुको चाहिँ कुनै अर्थ छैन। त्यसो भए निर्वाचनको घोषणा चाहिँ गरिसकेका छ। निर्वाचनको घोषणा हामी निर्वाचन त्यो घोषित मितिमै निर्वाचन हुन्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ? अघि जस्तो दुर्गा प्रसाईको प्रसङ्ग, बाराको घटनाको कुरा गर्दै हुनुहुन्थ्यो, यी सबैले चाहिँ यो घटनाक्रमले त के देखाउँछ त भन्नुहुन्छ भने कमरेड केपी ओलीको चाहिँ अहङ्कारपूर्ण अभिव्यक्ति र धम्की, जेनजीहरूको चाहिँ त्यही प्रकारको चाहिँ धम्की हैन, दुर्गा प्रसाईको कार्यक्रममाथिको चाहिँ उहाँलाई चाहिँ रातारात चाहिँ गिरफ्तार गर्ने कुरा र विभिन्न ठाउँमा चाहिँ जस्तै सूचना सञ्चारमाथि पनि अङ्कुश लगाउनु पर्छ भन्ने पर्सिक्याएर भन्ने खालको चाहिँ सूचना सञ्चार मन्त्रीको चाहिँ अभिव्यक्ति, यी सबै कुराले के सङ्केत गर्छ भने 2 खोलीको पानी एकै हैन तिरमा जाने तौर तरिका त होइन कतै भनेर यसमा तात्विक अन्त चाहिँ देखिँदैन। अब चुनावको चाहिँ विकल्प छैन, किनभने लोकतन्त्रको सुदृढीकरण गर्ने भन्ने कुरा, लोकतन्त्रको विकल्प भनेको चाहिँ लोकतन्त्र नै हो। त्यसकारण चाहिँ चुनावमा जानु नै पर्छ, हामीले भनेको छ चुनावमा जानुपर्छ। तर सरकारको यो तरिकाले चुनाव चाहिँ निष्पक्ष ढङ्गले हुन्छ कि हुँदैन, विभिन्न बहाना बनाएर चाहिँ चुनावलाई चाहिँ धकेल्ने खालको चाहिँ आशंका चाहिँ मान्छेहरूमा चाहिँ बढ्न थालेको छ। यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। अन्तिममा त्यसो भए यो डिली चाँडो निर्वाचन होला नै, निकास त्यही नै हुनसक्छ भनेर तपाईँले भन्दै गर्दा मूलधारका दलप्रति जुन खालको आक्रोश, असन्तुष्टि जे देखिएको छ नि, यो सन्दर्भमा तपाईँहरू 10-12वटा दलहरू एक ठाउँमा आएर निर्वाचनको तयारी गर्दै हुनुहुन्छ।
समग्रमा तपाईँहरूलाई चाहिँ कस्तो असर गर्ला अथवा तपाईँहरूको उपस्थिति के होला, के अनुमान गर्नुभएको छ तपाईँहरूले? निश्चय पनि तपाईँको सञ्चार माध्यमबाट म एकदम खुला हृदयका साथ भन्न चाहन्छु कि मूलधारका राजनीतिक दलहरू र नेतृत्वहरूमा जुन प्रकारको रूपान्तरण आउनु पर्थ्यो त्यो आउन सकेन हैन। हामीले व्यवस्था बदल्यौँ तर अवस्था चाहिँ बदल्न सकेनौँ। त्यो नसक्नुको पछाडिको कारण चाहिँ हामी राजनीतिक दलहरूकै हो। मैले 5 वर्ष प्रदेश सभाको नेतृत्व गर्दै गर्दाखेरि हामीले प्रदेशमा जुन प्रकारको अनुभूति गऱ्यौँ, सङ्घीय सरकारले यसको चाहिँ आवश्यक कानुनहरू बनाउनु, सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि चाहिँ हामीले प्रशासनिक सङ्घीयता अझै कार्यान्वयन गर्न सकिराखेका छैनौँ, प्रहरी समायोजन हुन सकिराखेको छैन, वित्तीय सङ्घीयता चाहिँ अझै आएको छैन। यस सम्बन्धी आवश्यक कानुन बनाऊ भन्ने प्रकारले हामीले भनि नै राख्यौँ। अहिले पनि यहाँ आइसकेपछि निर्वाचित भएपछि सदनमा मैले त्यो कुरा उठाइ नै राखेँ, तर त्यसप्रति चाहिँ खासै ध्यान दिएको जस्तो चाहिँ लागेन। यिनै कारणले गर्दाखेरि चाहिँ जनताको आक्रोश असन्तोष चाहिँ बढ्दै गएको, त्यसमा चाहिँ हामीले क्षमायाचना गर्नै पर्छ। तर अहिले फेरि पनि अबको चाहिँ विकल्प भनेको के हो त भने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ हैन। यदि लोकतन्त्रलाई कमजोर बनाउने प्रकारको कुनै पनि स्थिति आयो भने देशको लागि चाहिँ दुर्भाग्य हुन्छ। हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका नेता पूर्णबहादुर गति। हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।